फ्रेस पैसा उठाएको भन्छन् हेलो ढिँडो रेडी आमामा ढिँडो त यस्तो भयो मात्नलाई सजिलो भयो त कराएर मैले अलिकति घिउ लगाएको थिएँ पहिले एक अब आमा छोराले खाने हो आज ढिँडो डर दियो क्या ढिँडो त आमालाई ल सक्नु पर्यो नि यो कोदोको मकैको अरू के मिसाएको छ यसमा पिठो कोदो मकै गहुँ तिनवटा मिक्स पिठोको ढिँडो पानी बाजेले पानी हाल्यो कस्तो गरेर राखेको रेसमले खानै खानु ढिँडो खायो ढिँडो हल्दी ढिँडो भन्छ नि ढिँडोसँग धेरै कस्तो छ ढिँडो ठिक छ खान्छ त्यस्तै हो के कालो के हो उता राख्न तेरो अलिकति छ ल आज यो ढिँडोसँग चौकै खाने है भात चाहिँ धेरै नै हुनु भएको मार हो मको खाइ यस्तो के होला यस्तो खान्छ माछा के टाउको हालेको छु चाहिँ हालेको छु खान्छ उ त हामी भन्दा छिटो खाइसक्छ बरु म खाइसक्थेँ मलाई कहानी सुन्नु मेरो 3-4टा माछा नि के 3-4वटा खान्छ थुप्रो फुलिम कन्सिम त मजा यसलाई माछा ठुलो एउटा माछा दिनु त सिधै खाइसक्छ कान्छिम चाहिँ मैले आमा माछा खानु किन अनि यत्रो माछा त नि नै छैन रुस कम्पस हो रुस छैन खाने त जाऊ है त्यही त पानी चाहिँ पिउनु हुन्न बुवाले म पानी कस्तो टाइम लाग्यो छोड त म पानी गर्छु उता लैजानु सबले खाना खाइसक्यो के गरी काटे त्यसमा हाल्यो म त खै रात मलाई त छौ म त मलाई बाबु खाने नि जाने नुन लागेछ आमा मिठो छ मिठो छ सर्सिम सिलाम दिदीहरू यो पनि खाने हो तिमी यस्तो लगाइदिनु के हो ल
अब कि बोजूले चाहिँ होइन नखाने म त खानु देऊ न ऊ बसुलाई चाहिँ चिल्लो नदिनु ग्रेभी गरेको दिनु यो कोमा देख्छ चाहिँ उसले सधैँ खाँदैन त्यही भएर बुवाले सधैँ खाँदैन उसले अनि उसले सानो माछा मनपर्छ अरे त्यही भएर यस्तो राम्रो टेलर होइन राम्रो केला खाए के जति सलामी पनि त्यस्तोमा पनि काँडा हुन्छ नि माछा त यसमा चाहिँ यसरी राम्रो यसले केलाई खान्छ त्यही भएर यो खानु मान्दैन चाहिँ काँडा हुन्छ भनेर निकालेर हातले खाऊ यसमा चाहिँ मसिनो काँडा हुन्छ राम्रो चलाउँदै खानु है मम्मी मलाई माछाको पनि छाला मनपर्छ नि यस्तो छाला ल खा माछाको छाला पनि खान्छ नि ल छाला खालि छाला खाने मान्छे के हो किन त्यत्रो ढिँडो दिएको मलाई आमालाई दिनु न ढिँडो साह्रो यत्रो पार्नु हुँदैन त्यत्रो खाने गरी पार्नुपर्छ अहिलेसम्म अझ पिठो कति थोरै भयो भन्दै थियो पिठो अलिक बढी भएछ नि त अघि त आमै कति थोरै भन्दै थियो अनि को खाने यो माम्री ओही कराइ जत्रो मम्मी ल आमा खानु मनपर्छ छाने ढिँडो मेरो धेरै हुन्छ करे खाने दाँत छ नाथे के एउटा सलोमी धेरै हुन्छ बाबु त मजा आएको होइन सानो झोरी दे तरिका यो मजा नि चिज के भएको मलाई नदिनु नि तँलाई आँखाको बस्दाखेरि नि काठको नक्कल जोरमा यसमा भोटे एउटा केटी रहेछ अनि एउटा कुहिरहेछ यसरी ढिँडो चोटका पार्ने चोटका पार्ने डाक्टर नक्कल चोरमा है यसरी टोकाना पार्ने झोडे झोल चाहिन्छ भने बुवा माग्नुस् झोडे यसो टोकाना पार्ने अनि चट्ट यसरी खाइरहनु न यस्तो पारेर निकाल्ने ढिँडो अनि यस्तो खाने कति मिठो हुन्छ है तँलाई आँखाको बस्दाखेरि सोलमा त्यस्तो डाक्टर रोसमा हामी होटेलमा त्यसरी ल यो छ्यापी गरिदिएको खानु कुहिएर खुवाएको दिने है केटीले कुहिरहेको खानु रेउ केटीले ओइ मलाई यो आखिरी पछि त कुहिएर खाऊ है खाली सलादलाई खोजे बस्छ केटी लाग्यो तपाईँ नि यसले लाग्यो खुट्टा पनि कस्तो थियो त्यो केटीको यसरी खुवाएँ त कसरी माछाको छाला पनि दिन्छ है आमालाई के चाहिन्छ मलाई पुग्छ सबै कति मिठो पहिला जुन माछाको छाला हुन्छ नि मिठो रहेछ मलाई त धेरै मस्काउनुहुन्छ ढेँडो त रेसन त यस्तो पाराले पुरा मजाले त्यो सुपसुपमा खानु आधी घन्टा जति मसाला हालेर मलाई मिठो लाग्छ ढेँडोको तरिका यस्तो हो नि मान्छे हाल्छ होइन मैले जस्तो त्यो हुन्छ नि यसो खोल्छु अनि हातमा नलाग्ने चाहिँ चपक्क गरेको चाहिँ राम्रो ढिँडो पकाउने काम मैले सिस्नो पकाउने काम राम्रो बुबुको सुनै खाइदिन्छ अरू खाना पकाउने त सङ्गीता हो कसको बनायो ठुलो पुगु नभए पनि के गर्नु घरि बाउचोरा गइ गयो कसको बनायो पकाउँछु के गर्नु अब सम्झेर कसको बनायो कान्छी फुपूको चाहिँ त्यो रोटी पकाउँछ ठुलो ठुलो मटर रोटी रेसनमा चाहिँ त्यो कान्छी पुगुले बनाएको रोटी मनपर्छ अब कसले फोन गर्यो कसको बनायो कान्छी पुगुको खाना पकायो भने चाहिँ चिल्लो पकाउनुहुन्छ है पुगुले चिल्लो खान्छ हजुर म सबैमा चाहिँ त्यो त आफ्नो नि त मेरो कुरा पो खाँदै थियो नि मैले त कन्चे फुपूले पोलेको रोटी मनपर्छ मिठो लाग्छ मलाई पनि एक पहिला एउटाले तपाईँहरूसँगै गएको थिएँ क्या त्यति बेला कान्छी पुगुले रोटी पकाएर दिनुभएको थियो पुरी त होइन रोटी चाहिँ मलाई मनपर्छ यत्रो मोटो मोटो खालको सुक्खा रोटी है कति मिठो लाग्छ मलाई त मिठो लाग्छ भने भात खाएर पोहोर क्रिसमसमा हो त्यो रेसनले रोटी के हाल्नु सँगै खाँदै गऱ्यो नि अहिले खाएँ मैले नराख
एउटिन कन्ची फुपूले पोलेको रोटी होइन भने यो सबै हटेर राख्छ अनि ए भुइँमा खस्यो मैले हाम्रो भाले रेसमले कसरी चिन्नुहुन्छ उसको बुढाले कोकोले पोलेको थियो अरे रोटी अनि रेसमले त यो त कन्ची फुपूले पोलेको रोटी होइन भने हो भन्छ हो चिनिहाल्यो फुपूलेबाट आयो म गाउँमा पनि कुरा गर्छु दालाले खुवाउँछ भने कन्ची फुपू काठमाडौँमा यस्तो सुक्खा रोटी चाहिँ कन्ची फुपूले जस्तो अरू कसैले पर्दैन उता यो बाजु नै आउने बनाउँछ फुपूले त रोटी हो मेरो खानै सक्दैन कन्ची फुपूको रोट पकाउने डाइरेक्ट म भन्नुहुन्छ बुझेर मान्छे फुपूले नि काम गरिबस्नुहुन्छ है कान्छी फुपूको काम धेरै दुःख छ त्यही त बुढी भइसक्यो अब नातिनीहरू पनि त्यही छ छोरा नाति सबै पकाउने काममा त सबिनाले पनि मजाले पकाउँछ सातवटा गर्छ होला त्यो सबिनाले उता अहिले तिनीहरू ठिकै गरी छोड्दो रहेछन् त्यो पारो गर्दै पहिला त कान्छीले त अरूले पकाएको चेलाको मनै पर्दैन त्यस्तै हुन्छ म पनि बच्चा बेलामा मलाई पनि त्यस्तो आलु एक नासको हुनु पर्थ्यो मलाई छुच्ची भन्थ्यो मैले पकाएको बेला एक नास हो कोही मसिनो कोही ठुलो पारे मलाई चित्तै नबुझ्ने मलाई साइज बराबर चाहिने अनि मलाई छुच्ची भन्थ्यो अनि बराबर चाहिने मैले पकाउने बेलामा ठ्याक ठ्याक साइज बराबरको अनि मलाई दिने बेला पनि सबैलाई बराबर दिनुपर्ने रोटी कमी नै म त दियो भने यस्तो पहिला पहिला उता घरमा मासु पकाएको बेला बटुको सबैको भेडा गर्ने हाम्रो दिने म त मलाई नि तपाईँले म त खानेहरूलाई दिन्छु नखानेलाई गरिदिन्छु खाना चाहिँ धेरै ठुली फुपूले कुरा गर्छ सञ्जिता सञ्जिताले त आलुले गरेको मनै पर्दैन उसले सबै कुरो जान्छ आलुले गरेको त बुझ्दैन मैले मासुहरू माछाहरू अरूले पकाएको चित्त बुझ्दैन किनभने त्यो काँचै अस्कल्टो पारिदिन्छ कि ठुलो बुढी मजाले पकाउनुहुन्छ है अरूले पकाएको त त्यो काँचै हुन्छ नि मान्छेले मिठो मान्दैन क्या खाँदैन अस्ति नि एकचोटि कसको बर्थडेको बेलामा मैले पकाएको चाहिँ मिठो भयो भन्थ्यो पछि अरूले पकाएको रातो पारेन छ झोल झोल यहाँ छ मिठो भएन भन्छ अनि त्यही भएर कसले त्यतिखेर कसले त खाल्यो अनि किन नखाएको भने अलिक पारेर हुन्छ भन्यो बरु थोरै मजाले पकाएर अरे खानु रेडी खानु न खानु अलिकति दिनु चुस्सै म त त्यति साह्रो खाँदिनँ मलाई त अलिकति मात्रै चाहिन्छ हामीले चाहिँ बुझ्यौ म नखाने माछा माछा खानु एउटा भयो मलाई एउटा खानु न खानु खानु हुँदैन आमाले खानु ल नखाने पुजो यहाँ छ मलाई यो थुप्रै छ कहिले कुदा सर्न साबै सक्ने पिज्जा काट्छ यता मेरो सामान राम्रो लाग्छ ठाउँ छैन त्यो यति धेरै मलाई त यो यस्तो खाइसक यस्तो अकुपाई गर्छ सबै ठाउँ यस्तो यता आउनु सौमा मिसो उता नजाउ न लु, यता माथि है। धेरै गर्नु हुँदैन नमाथि अरे जाऊ जाऊ न। ए जाऊ न तिमी बराबर ए भाइरल हुनुपर्ने अरे उसलाई देखेन तपाईँलाई के थाहा उसले के जातिले भाइरल हुनुपर्ने उसले बन्द्रा पुकारा वहाँ छिनमा कुस्ती खेल्थे तर त अहिले त ऊ रेबन खोजेको त्यही हो बच्चाहरूलाई नभए पनि नहुने को के अरे मुस्कानको कान्छी छोरी छोरी कान्छी आफू तपाईँ त्यहाँ थिएन अनि माछा खाने गरी खोइएको माछा खाने गरेको होइन उसले खाने चाहिँ जाऊ होइन केही हुँदैन मलाई त फुर्तीमा पाउँथे के भयो अरे बुवालाई फुर्तीमा पाउँथे भने के हो त ल भन्नु त खानु न अनि के आफ्नो भात खानु यहाँ आमालाई पुग्यो भने आमा यहीँ छ म होइन होइन ऊ माछा चाहिँ यत्रो चोक्टा नै खानु लागेको रहेछ
अलि बिस्तारै खाने बुवा बिस्तार खानुमा त्यस्तो चक्रा नखानु माछामा त्यही त भने नि। हुन्छ नि शान्त रहेछ म पनि त्यसरी खान्छु उदास्या बुहाकार म पनि खान्छ ओले खामेन गुली खामेन मेन वचा र म पनि त्यसरी खान्छु ल ल तिमी त खाइहाल्छ नि मैले हारे मैले यसमै खान्छु भात राखेर नि खान्छु बिस्तार बिस्तार राम्रो पारे खानु सिधै यस्ता मलाई पनि बाटोले चाहिँ खानु मन लाग्यो ऊ त हेर्नुहोस् उसलाई मैले चारो राखेको छु उसले खाइसक्यो हेर्नु त म खान सक्दिनँ कोही बेला कतै अघि पनि खाइसक्यो ए हाम्रो अलिक फ्राई गरेको पनि खाइसक्यो उसले त एउटा माछा छैन के यो खान्छ उसले खाउन् मोटो हुन् बलियो हुन् खान्छ माछा छिटो खान सक्ने कि यस्तो हो यस्तै हो म त अहिलेसम्म देखेको माछा सबैभन्दा छिटो खाने चाहिँ यस्तै हो भातमा छिटो खाने आमा र रेशम मेरो त छोरा त त्यो मेरो गोत गएर होला सबै छिटो खान्छन् मनको अलिक खेरमा कला कुलुक खाँदेर निस्किन्छ शान्ति पनि म अस्ति खान्छु रेशम पनि बाजे जस्तो चाहिँ को छ त थाहा छ छिटो खाने ऊ 2-3 घन्टा लगाएर खान्छ 3 घन्टा सबै छिटो खान्छ कोही कोही बेला चाहिँ ठ्याक्कै 4 घन्टा 3 घन्टा लाउँछ उसले त खान्दा त्यति रात खान्दा खाना अर्को खाना पकाएर पहिला भइसक्छ है बाहिर जस्तो हुन्छ बिस्तारै उता निकाइसक्छ कहिले कहिले भाँडामा सरसराई गरौँ त राम्ररी उठ्यो भात खाएकै हुँदैन कति बेला बल्ल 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 भात खान्छ पिया खाएर बल्ल बल्ल खान्छ आज चाहिँ बाजेर पनि झिच्छ त्यसले ल भात पनि मजाले दिएको छु अहिले फेरि त्यति खान खोज्दैन अरे तपाईँहरू चाहिँ मोटाउनु हुँदैन अरे गाँजा त गाँजा मेरो गाजा कानले छोड्छ ठिकै ठिकै पाएँ यसलाई हजुर बाजे दुई ए सलामी र बाजे दुईजना पात्रो छ ल ल तिमी पनि बतायौ आमा माछा भाटी चाहिँ सिउ जस्तो मास्टर तिमीले आफूले आफूले आफू आमाले त चाख्ने जस्तो सोध्छौ हो थोरै थोरै मास्टर छ नि होइन तिमीले चाहिँ नि होइन आफूले आफूले 50 केजी छ जस्तो सोध्छ हो मैले गौतो माछा खाँदा त हजुर होइन जति खायो नि तिमीले खाएको अनुसार तिम्रो शरीरलाई पनि मेन्टेन गर्ने कपाल गर्ने चटक्क हुने जिउ राम्रो गर्ने सफा सुग्घर हुनुपर्छ छोरी मान्छेहरू तिमी चाहिँ भर्खरको बच्चा छ एकचोटि साउने सङ्क्रान्तिमा मलाई एकदिन हातले भात खाइदिन 2 किलो कि कति माछा लिएर अनि पकाउँदाखेरि अनि ढेँडो भयो भने किलो पनि होइन धार्नी 2 धार्नी होइन माछा ढेँडो पार्नु भयो अरे कहिले हो खोले खोले भयो नि माछा घरमा थाहा चाहिँ छैन बिर्स्यो होला तपाईँले मैले पनि पकाएको त्यो बेला कोदो रोपेको थियो घरमा ती खल्ले खोले भएको त रात बेलुका फुले खाने झन्डैले ल्याएको माछै छैन रोज चन्दाको थिएँ बाजे बाहिर- 2 धामी माछा सबै खोले भएको एकैचोटि गोदाममा हालेको होला हामी 3 पाटी गर्नु भन्छ 3 पाटी लगाएको मैले त 2 धार्नी भनेको त्यही त 5 किलो 5 केजी माछा कम हो त 3 पाटी लगाउनु भन्छ नि त 3 लगाएको मैले त लास्टको नाम माछै छैन माछा त सब खोले भइरहेको बाजेले त अब ऊ काम गर्नु अनि यसको हड्डी चाहिँ बनाउन मिल्छ सबै खानु अनि काम गर्ने मान्छे क्या हड्डी छ जस्तो नि फिट्दैन धेरै म पकाउँछु भात दिनु भन्यो अनि म चाहिँ हिँडेँ उसले त अनि माछा त चाना भुटेछ अनि चिसो पानी भएर ल्याइहाल्दैछ ठिक भने गर्नुहुन्छ नि त नामबाट ढुङ्गा निस्किन्छ हो बाबाको त्यति बेला चिप्ला पनि कुकुर थियो क्या दुम्से नि चिप्रा पनि क्या कौलो
बिर्सियो के सम्झ्यो तपाईँले घरमा त्यो कोदो भेट्यो म अझै पनि याद छ त्यो मैले यसमा सिलामहरू सबै हालेको किनेर माछाको झोल मासु जति सबै झोल हात्ती जति पोरा फलै भएको क्या त्यो तर माछामा झोल बरु फ्राई नगरिकन झोल बनाएर मिठो हुन्छ आमा यो त हाम्रोतिर त मरमसला हुन्छ नि त्यसबारी प्याज पनि पिन्छ सबैबाट पिन्छ पकाउँछ कस्तो मिठो हुन्छ अनि माछा यो माथिबाट हालिदिन्छ अनि पनि बिस्तारै पकाउँछ बिहान त थलथले जस्तो हुन्छ बिहान खाँदा त कस्तो मिठो हुन्छ माछा त म त त्यस्तै बनाउँदिनँ मलाई त्यस्तै बनाउनु आउँदैन यो चाहिँ धेरै मोटो भयो मिठो हुन्छ पाकिलो भयो है त्यसरी बनाएको अनि एकचोटि बिरालोले भाँडा लगाउँदा के गरेको याद छ यिनीहरूलाई सोध्नु न यिनीहरूले भन्छ बुवाको कथा सबैजना पाले पालो हामीले जान्दा छ त्यो कुरा त्यहाँ सुत्यो देखाएको त्यहाँ बाजेर बाजेर होइन पहिला बाजेर गरेको नि अनि सबैजनाले छोराछोरी लस्करै सुतिरहेको थियो क्या त्यहाँ सबै लस्कर पारी सुतिरहेको थियो त्यति बेला त्यो केटा यो 2 जना मात्रै थियो अरू थिएन कुन थियो अरे थिएन 3 जना मात्रै थिए हामी 4 जना लस्कर पारी मनी मिनु पनि थियो जस्तो लाग्छ मलाई भात पकाएर यस्तो आँटीमा रहेको भात झुम्क्याएर राखेको अनि बत्ती निभाएर सुन्थेँ सबै अन्त त्यो बिरालोले खानाङ खुडुङ गरेर अनि त्यो सुबरको थियो भात चुट्टाइ झरेर बाउलाई लागेर अनि बाउको पाला तर्सेर आएको फालेर त निन्द्राइमा उसलाई लागेछ उसले फालेछ त्यसलाई लागेछ मिनु चिन्थ्यो किन नाथेन 3-4 जना लस्करै थुप्रै सुतेको जस्तो लाग्छ अनि एउटाले चाहिँ अहै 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 एउटा चाहिँ अन्त म त जुक्कै उठेर यसो हेरेँ केही पनि छैन अन्धकार छ पछि राजो यिनीहरू 3 जना मान्छे बसमै ओहोइची ओइ उठ्दैनन् पनि उठी सलामी चाहिँ उडेको छ फेरि चाहिँ भयो भन्नु नि म पनि अब ला के पो आएछ भन्ने आएछ त्यो अन्त म पनि बसेर मन्चल गरेको त्यो बिसाए पछि अनि चुपाइ लाग्यो यिनीहरूले के भन्ने टप्ले होइन के भयो भनेर कराए त्यहाँ पछि चाहिँ 3 जना मान्छे अनि नबोली सुते सबै निन्द्रामै उ गरेको लागि अनि म चाहिँ उठेर अनि गयो अनि सलाई कोरेर बत्ती बाल्यो बत्ती बाल्दा त भातको तसला पाउनको वरिपरि तपाईँले पनि उयो गरेको थियो मलाई त उठेर झन् बब्बलो गरेर ओइ गरेर तिमीहरूलाई के भयो भने नि अनि उनीहरू फेरि सुते उठ्दै उठेन डर लाग्यो सबै उफ्रेन नि फेरि चालो भयो एक फेर राख्थेँ नि उठेर झोल बनाएको चाहिँ मिठो लाग्छ यत्रो खसी थियो पिँढीमा बाँधेर खसी चिन कुनै सुरुमा छ यता बटारेर वा गरेर त
बाघ आएछ भनेर कुकुर पनि छ होइन बाघ आएछ त्यो निस्का भनेको अरू त निस्किँदैन नि बाउ त झन् उठेर निस्किन्छ खै भन्दै उठेको लागि बस्यो म त बत्ती बाला टुङटुङ गरी झारेँ दैलो गएर बाह्र निस्किँदा त खसी त बटारे भरे त कहाँको बाक्लेर हुन्छ त्यति बेला बाहिर आउँथ्यो त आउँदैन थियो नि गाउँमा त आउँथ्यो कहिले त्यो आएको बनाउँछ अनि बटारेर रहेछ अनि पकाइदिएको कस्तो हुन्छ भाग तपाईँले लेखेको छ देख्छु नि त्यहाँ देख्दैन अहिले त त्यो मात्रामा कराउँछ नि खाइदिएको थियो त्यसले त्यहाँ आउँछ पानीले कराउँछ गाउँतिर आउँछ कि आउँदैन माथि आउँछ नि खोइ माथि त्यो त देखेको छैन गुरुतिर चाहिँ आउँछ खायो भने माया पनि कस्तो जङ्गलमा खाएको छैन अहिलेसम्म अस्तिको अहिले त छोरी छ हँ? छोरी चाहिँ गुरुन्छ गराउँदा जोडी छ छौरी गएको चाहिँ गुर ए गुर त्यो छोरी छ त्यही मिर्गा सिर्गा मारेर खान्छ होला नि खायो त्यो खान्छ ठाउँमै छ कि उता जङ्गलमा पानी त ठिकै पानी मात्रामा ए वारी त अनि गाउँमा कहाँ सिर्छ त जरा पनि छेमाको शीर्ष नि सेनी छेमा कन्छीको गाई दिएछ 1.5 महिनापछि भाग्ने बाछा खाइदिएछ ए अस्ति भर्खर दुध निकै दिन्थ्यो अरे 2 बजे नै घिउ 2 पालामा नै 3 कुरा आउँछ अरे हँ? त्यस्तो गाईको चाहिँ बाछा खाइदिएछ जर्सी गाई हो कि क्या भर्खरै हो क्या अहिले अस्ति त्यो जर्सी गाई त फागुन महँगो बिहा पनि हुन्छ होला हो आमा चेत पर्न महँगो सक्यो। हुन्छ नि अनि भर्खरको खाइदिएछ त अनि कति रुपियाँ हुन्छ बाबु छोरा खोज्नु गएछ बाक्लो उता रगनीको सिमाना पढाइदिएछ बाछा खाएर तपाईँहरूले पनि पालेको त्यहाँ हो पुऱ्याएछ सबै खाइसकेछ कि छोडेछ बोजूको खाएछ आधी फरेर चले हो देशो खाइसकेछ होला नि गाई। कि आमा छैन घरमा जङ्गलमा आलु रोप्नु घरमा गाई हुन्छ चाहिँ गाईले गाई त सफाएर छन् पहिले तपाईँले आलु खनेको थियो नि है पहिला गाउँमा याद पो गर्छु उसले सबै कुरा के हाल्नु गाउँमा गएको आलु आलु खनेको खनेको ऊ बिस्तारै सुरुको बेला पनि घाँस होला खोइ उसले यस्तै हो त्यो बेला जाँदा खानेको आलु पैसामा खोइ थाहा छैन त्यहाँबाट त्यति बेला आलु खनाइदिएको थिएँ अनि त्यसपछि हामीले पनि उसको बालोमा त्यो आइसो ऊ गर्ने बेलामा त्यो भोट हुन्छ हाल्ने नि बेलामा त्यो कोदा ए त्यो त आषाढमा हो हातमा पानी परेर त्यति बेला हुन्छ यसले म अबदेखि कहिले आउँदिनँ पिरियड नआएसम्म आउँदिनँ भनेर त्यो उयो ट्रकमा ट्र्याक्टरमा भोट हाल्ने बेलामा यो त नि गएर मैले यिनीलाई समात्नु कि दुईजनालाई झोला समात्नु कि लुगा सबै भिजेर पानीले त्यो सालबुदेखि त्यो ट्र्याक्टरमा गएको यत्तिकै उमारेर पठायो अनि त सबैजना मलाई मर्छु जस्तै लाग्यो सबैजना हिँडेर कि होइन अनि म चाहिँ ट्रकमा एक्लै पानी बसेको परिराखेको त्यो बेला फेरि बिचमाथि त्यति बेला तपाईँको खुट्टा तिर्जेको होइन अर्को उसले त्यो बेला भने सुमो लगेको होला अनि त्यही चाहिँ त्यो ट्रकले म ट्रक भिजेछ क्या सुमोको चक्काले पछाडि फर्केर अँ, तर त्यो माटो भएको कारण त्यति असरहरू माटोमा भक्कै गयो मेरो खुट्टा तल अनि त्यति असर गरेन अनि म चाहिँ होइन ट्रकमा थिएँ क्या अनि सन्तेले अनि स्प्रे लगाइदियो होइन बाबाको खुट्टामा दुख्छ नि होइन त्यो होइन त्यसकै कारण होला है त्यो म ट्रकमा हुने बेलामा क्या होइन ट्रक त बुलुङ बुलुङ उफ्रिरहेको नि त नि होइन त्यो गाडीको वरिपरि बस्नु हुँदैन क्या मान्छे भएर त्यो गाउँमा चाहिँ देउरालीकै डिला छेउतिर क्या त्यो हो अनि त्यतातिर हो डिला अब निस्किने बेला निस्केर अनि तल झरेर हेर्छ अनि अनि माथि चढेन अनि मुनि मान्छे अब उसले त आउँछ झन्नै सही सही अब त सोलिङ चरारा सब सोलिन्छ अब त। अहिले बर्खा पनि जान्छ जान्छ सोलिन्छ अब त। अब त दुःख हुँदैन होला नि है बर्खामा त्यो सालबुतिर अलिक गाह्रो हुन्छ होला गाह्रो हुन्छ
छोरी गाडी अझै त्यो बेलामा त्यहाँनिर राम्रो छ ट्रकमा चाहिँ जानु पर्दैन है सानो भने त पुरा हाल्दैन क्या थाम्ने। खोलाले बाधा पर्दैन खोलाले बाधा पार्दैन चाहिँ त्यो सालको उयसको त्यो टोर्नीमा दुई टोर्नी हो कि तिन त्यहाँनिर अप्ठ्यारो छ त्यो पनि बनाउनु पर्यो, सानो छ चाहिँ अब बाटो सानो पानी खोल्नु पर्यो नि त त्यहाँ। पानी अनि त्यो बनाउला नि त्यहाँनिर अप्ठ्यारो छ नभए अरू अन्त त माछा पनि खाउन चलाउँ नि त्यत्रो उसले खान्छु भनेर रहर गर्ने मात्रै हो कि यता यसमा ग्यास यस्तोले चाहिँ खान्छ त्यो खाए अनुसार काम खोर्सानी तल के भएको हुन्थ्यो भनेर राखेको भाँचेर राखेको क्या अर्कोचोटि खाने भनेर काम त आउँदै सुकै यसरी हामी चाहिँ होइन पसलमा गइरहेको थियो गाउँबाट होइन अनि माथि आउँदाखेरि होइन पानी परेर सबैजना खुद्देर गयो होइन मलाई ओछिनलाई बोकिरहेको थियो होइन सबैजना म र ओछिनलाई छोडेर गयो होइन अनि हामी चाहिँ तल उनीहरू चाहिँ माथि गएर होइन चढेछ होइन अनि लास्टमा त्यो हुन्छ नि त्यो सिस्नो हुन्छ नि होइन छोयो होइन हात पोल्यो क्या होइन ओछिनलाई नगएर भनेर होइन के हुँदैन म जान्छु अरे ओछिन चाहिँ गएन त्यो छाने उसको चाहिँ हात पोलेर आयो मैले ओसिन पनि उता चढेर गइसकेको थिएँ क्या म मात्र बात भयो होइन हात छुयो भने नि हात पोल्छ होइन त्यो उयोले होइन त्यो उयोमा चढ्ने बेला ठ्याक्क अनि छिटो बल्ल बल्ल चढेर तिमीलाई टकमा दिएको थिएँ क्या पानी पर्यो एक दिन यिनीहरू के त बिहाको बेला मिनुको बिहाको बेलामा हिमाल चढेर जाने भनेर सबै स्याहारेको पछि जाँदो रहेछ यसले देखेर अनि दिदीहरू त गयो है भाइ बहिनीलाई लगेर भन्यो अनि मैले चाहिँ नि गाली गरेँ पर निस्केर भन्नु उनीहरू हिँडेर कहाँ कहाँ जाँदा हराउँछ नि टकमा जाने बेलामा पर हिमाल भनेको थियो कसले पो यिनीहरूलाई मेनुले होला कि कसले भन्यो होला पछि त हिमाल पो चढ्न जाने भनेर त नस्कर सबै यसले चाहिँ भन्न जाँदो रहेछ त्यो ट्रकमा के होइन त्यति बेला ठ्याक्कै होइन म चाहिँ ट्रकमा थिएँ क्या अनि ट्रकमा बुलुङ बुलुङ उफ्रेको थियो नि त नि हिँडेर जाने बेलामा त लकान्छी बाजे खाइसके अन्त त्यो ट्रकमा बुलुङ बुलुङ ल अनि म चाहिँ कन्ची छिटो ल खर्च सोचेको ट्रक छ यो दानाले खाना कन्ची छिटो बाजे खाइसके ल एकचोटि एउटा सबैको पर्काएको थियो ढिलो पनि आउने हौ भात थोरै दिएको पछि त्यति साह्रो खानु मान्दैन त्यो पनि अघि त्यति बेला चाहिँ भात बाबा खाइसक्यो त्यो यस्तो फिल्चाएको थियो नि होइन त्यो ट्रकले म त अब चाहिँ हेरेर बाबा खाने भनेको सोचेको जेन्चुकमा झरेर उकालो लाग्यो पनि हामी होइन त्यो बेला गाडी जाँदा त उँधो साह्रै गाह्रो हो नि त्यो बेला उँधो पर्थ्यो असार सानो के पहिला त हामी सिरिता चढ्नु पुग्थ्यौँ अब त होइन त्यो उफारेर क्या त्यो गाडी गाह्रो भयो म त त्यो भएर नै त्यो जानु त अब अहिले त जिरी को जान्छ र त्यो उकालो हिँड्दैन अब मान्छेहरू अहिले त हाम्रो त घरैमा छ जिरीको मान्छेको त सुक्यो होला होइन सुक्यो नि हो त त्यो गाउँको जान्छन् होला नि धान सबै तल हुन्छ यस्ता त्यो फ्याको छोरी खसेटीको मान्छे जान्छ त्यही त ठसेपछि उताको जान्छन् होला यता पिर्तीको ठसेमा पनि ठसेमा आइसक्यो नि आमा दिनु पिर्तीमा कोकुनी त मान्छेले निस्किन्छ नि